हामीलाई अब कोरोना भाइरस नलागोस् भनेर उतै चाइनाबाट आएको चाइनापट्टि नै जाओस् भनेर हामीले आज भाले पूजा गर्दैछौँ. लोकल भाले ल्याएर यो फुटुस्तालाई फुलपाती चढाएर कसैलाई पनि विदेशमा बस्नेलाई कोरोना भाइरस चाहिँ नलागोस् भनेर कम्पनीले पनि दुई हप्ता छुट्टी गराएको छ. अब त्यसमा पनि अब हाम्रो सेलेरी काट्ने कि नकाट्ने भने चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ कोरोना भाइरस चाहिँ अब माने कोरोना भाइरस चाहिँ चाइनाबाट आएको चाइनापट्टि जाओस् यता मलेसिया सम्पूर्ण नेपालीलाई चाहिँ नलागोस् भनेर नेपालतिर पनि नजाओस् कसैलाई पनि नेपालमा नछोस् भनेर हामीले यहाँ भाइरस चाहिँ पूजा गर्दैछौँ. भालेलाई मनाएर त्यसलाई देउराली पूजा गरेछौँ पूजा पाठ गरेको छु. ल भयो अब यसलाई काट्नुपर्छ काटेर यहाँ चढाउने ठिक छ अनि काटेर यहाँ यसो गरेर उतातिर खाद्योहरू हुन्छ घाँटी पुरै छिने यहाँ भोग लगाइलु भयो भोग यहाँ चढाउनु पर्छ त्यो तपाईँले ल अब काट्ने अब काट्यो अब काटेर यहाँ रगत यहाँ हाल्ने अनि रसेलो काटा अब काटेर यहाँ मैले सब कुरा पन्चाइसिया छ सबै कुरा पन्चाएर अब यहाँ चढाउने ल यहाँ बोक लगा बोक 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 ठिक भयो यहाँ चो चो परे ठिक भयो ल सब परमेश्वर कोरोना चाहिँ यस देउताले ढुङ्गाले बोकेर जाओस् ल भयो ल भयो है भयो भयो